धान उत्पादन बढ़ी भएकै वर्ष चामलको मूल्य भने आकाशियो बोरामै प्रतिकिलो तीन सय रुपैयाँसम्मले वृद्धि असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा नेपालसहित एक सय बीस देशका सरकार र राष्ट्र प्रमुख सहभागी हुँदै बदलिदेऊ परिवेशमा असंलग्न नीतिको औचित्यमाथि भने प्रश्न चिन्ह प्राध्यापक बढुवामा अंक बढाउने निर्णय रोक्न अध्यापकहरूकै चलखेल संशोधित कार्यविधि संशोधन समेत हुन सकेन इरानका तर्फबाट भएको आक्रमणमा परि आफ्ना दुई बालिकाको मृत्यु भएको पाकिस्तानको भनाई आतंकवादी समूहको संलग्न रहेको इरानको जिकिर र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा बागमती प्रदेशको पहिलो जित नेपाल पुलिस र सुदूरपश्चिम प्रदेशलाई लगातार सफलता नमस्कार डायरी का साथ साथी असीम सूरज समाचार अब धान उत्पादन बढी भएकै वर्ष चामलको मूल्य अचाक्ली बढेपछि उपभोक्ता मारमा परेका छन् कृषि तथा पशुपन्ची विकास मन्त्रालयले पछिल्लो सा समय सार्वजनिक गरेको तथ्याङ्कमा धान उत्पादन चार दशमलव तिन तिन प्रतिशतले बढेको उल्लेख छ दुई हजार उनासी असीमा चौन्न लाख छयासी हजार चार सय बहत्तर टन उत्पादन भएको धान दुई हजार असी एकासीमा सन्ताउन्न लाख चौबिस हजार दुई सय चौतिस टन पुग्यो विगत चार विगत चार वर्षको औषध उत्पादन तुलना गर्दा यस वर्ष धान उत्पादन पाँच दशमलव शून्य आठ प्रतिशतले वृद्धि भएको मन्त्रालयको तथ्याङ्क छ धान उत्पादनमा भएको वृद्धि अनुसार बजारमा चामलको मूल्य घट्नुपर्ने हो धान उत्पादन भने सिजनमा विगतमा त्यसै पनि मूल्य घट्थ्यो गत वर्ष बोरामा दुई सय पचास रुपियाँदेखि तिन सय रुपियाँ सस्तो भएको थियो तर यो वर्ष उल्टो परिमाण यो वर्ष उल्टो परिणाम देखिएको छ सरकारले धान उत्पादनको तथ्याङ्क बढेको देखाइरहँदा सिजनमै चामलको अचारले मूल्य बढेको छ दुई महिनामै प्रति बोरा पच्चिस किलो जिरा मसिनो चामल दुई सय पचास रुपियाँले बढेको होलसेल व्यवसायीले बताएका छन् पच्चिस किलो बोराको जिरा मसिनो चामलको मूल्य दुई हजार बढेर तेइसदेखि चौबिस सय रुपियाँ पुगेको होलसेल व्यवसायी सञ्जय फुयालले बताउनुभयो स्वदेशी धान बजारमा आइसकेको अवस्थामा मूल्य बढ़नु नपर्ने तर भारतले बीस प्रतिशत निर्यात शुल्क लगाएको वाहनामा यति मूल्य वृद्धि भएको छ त्रिभुवन विश्वविद्यालयले प्राध्यापक सह प्राध्यापकको आन्तरिक बढ़ुवा नयाँ व्यवस्था गर्न थालेपछि त्यसलाई रोक्न अध्यापकहरू सक्रिय भएका छन् बडुवामा पाउने अङ्कमा हेरफेर र बौद्धिक चोरी गरिएका तथा प्रिडेटोरी जर्नलमा प्रकाशित कृतिहरूमा रोक लगाउने गरी विश्वविद्यालयले शिक्षक बढुवा सम्बन्धी कार्यविधि संशोधन गर्ने निर्णय गरेको हो तर केही अध्यापकले नै निर्णय रद्द गर्न चलखेल गरेको कारण संशोधित कार्यविधि सार्वजनिक समेत भएको छैन गत असोज एक्काइसमा त्रिवी कार्यकारी परिषदले कार्यविधि संशोधनको निर्णय गरेको थियो संशोधित व्यवस्था अनुसार प्राध्यापक सहप्राध्यापकको अनुसन्धान तथा कृति प्रकाशन बापत पाउने अङ्क बढेको छ प्राध्यापक बढुवा गर्दा अब अनुसन्धानतर्फ तीस र सहप्राध्यापकलाई सत्ताइस अङ्क दिने व्यवस्था गरिएको हो यसअघि अनुसन्धानमा एक्काइस अङ्क मात्रै प्राप्त गर्ने प्रावधान थियो शैक्षिक योग्यताको नम्बर घटाएर अनुसन्धानतर्फ थप अङ्क गरिएको कान्तिपुरलाई प्राप्त संशोधित कार्यविधिमा उल्लेख छ अब शैक्षिक योग्यतातर्फ प्राध्यापकले पच्चिसको सट्टा सोह्र र सह प्राध्यापकले उन्नाइस अङ्क मात्रै प्राप्त गर्न सक्नेछन् यसअघि बडुवामा स्नातकको अङ्क पनि गणना हुन्थ्यो संशोधित कार्यविधिमा स्नातकको अङ्क हटाइएको छ उप प्राध्यापक अर्थात् सेवा प्रवेशको न्यूनतम योग्यता स्नाकोत्तर रहेको छ त्यसपछिको योग्यता मात्रै मूल्याङ्कन गर्न उपयुक्त हुने कार्यकारी परिषदको जिकिर रहेको छ प्राध्यापक सहप्राध्यापक बढुवाका लागि शैक्षिक योग्यतामा पच्चिस अनुसन्धान तथा कृति प्रकाशनमा एक्काइस शिक्षण अनुभवमा चालिस कार्य सम्पादन मूल्याङ्कनमा चार र अन्तर्वार्तामा दस पूर्णाङ्क हुने साबिकको व्यवस्था छ सा। त्यस्तै बडुवामा प्रतिस्पर्धी अध्यापकले बौद्धिक चोरी नगरेको सो घोषणा गर्नुपर्ने छ भने प्रेजरिजम परीक्षण गरिएको प्रमाणपत्र पेश गर्न सक्नेछन् रुसी सेनामा भर्ती भएका लमजुङका एक युवकको युद्धका क्रममा मृत्यु भएको छ लमजुङको दुधपोखरी गाउँपालिका एक घमारचोकका बत्तीस वर्षीय साजन गुरुङको मृत्यु भएको परिवारले पुष्टि गरेको छ मृतकका बुबा श्रीमान गुरुङले पुस सोह्र गते राति आठ नौ बजेतिर अन्तिम भिडियो कल भएको र त्यसपछि सम्पर्क हुन नसकेकोमा सामाजिक सञ्जालबाट छोराको मृत्यु भएको खबर सार्वजनिक भएको बताउनुभयो रुसी सेनामा भर्ना भएका उनका साथीहरूले जर्मनीमा रहेका साजनका भाइ कुमारलाई खबर पठा पठाएका थिए त्यसपछि कुमारले दाजु साजनको मृत्यु भएको जानकारी परिवारलाई गराएको हाम्रा सहकर्मीले जनाएका छन् साजनको मृत्युबारे परराष्ट्र मन्त्रालयले भने केही बताएको छैन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी अधिकृत भूकम्पविद र भूकम्प प्रभावित क्षेत्रका सांसदहरूले जाजरकोट र भूकम्प पश्चिमका पछिका निजी आवास पुननिर्माणका लागि बिस हजार तालिम प्राप्त डकर्मी आवश्यक रहेको सुझाव दिएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाललाई लिखित सुझाव दिँदै उनीहरूले दुई हजार बहत्तरको भूकम्पको पुननिर्माणमा तालिम प्राप्त डकर्मीलाई जाजरकोट रुकुम पश्चिमका प्रभावित क्षेत्रमा लगेर पुननिर्माण गर्नुपर्ने सुझाव दिएका हुन् लिखित सुझावमा भनिएको छ जाजरकोट भूकम्पको निजी आवास पुनर्निर्माणका लागि करिब बिस हजार तालिम प्राप्त डकर्मीहरूको जरुरत देखिन्छ जुन स्थानीय तवरमा उपलब्ध हुन असम्भव छ यसका लागि स्थानीय तवरमा तालिमको व्यवस्थासँगै गोर्खा भूकम्पको पुनर्निर्माणको दौरान तालिम प्राप्त डकर्मीहरू जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा आएर काम गर्ने वातावरण स्थानीय सरकार तथा निजी क्षेत्रले तयार पार्नुपर्ने देखिन्छ जाजरकोट भूकम्पले सत्र हजार आठ सय पैँसठी पुनः त्रिचालिस हजार नौ सय चौबिस आम्सी गरी एकसठी हजार सात सय उनानब्बेमा क्षति पुगेको थियो मन्त्री परिषदको मङ्सिर एकको बैठकले पुननिर्माणका लागि चालु आर्थिक वर्षका लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याएको आठ अर्ब पच्चिस करोड भूकम्प पीड़ितको पछाडिको पुनस्थापना र पुननिर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने र थप एक अर्ब पचहत्तर करोड रुपैयाँसमेत सो कोषमा थप गरी दस अर्ब रुपैयाँ विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने निर्णय गरेको थियो उनीहरूले पुननिर्माणलाई तीव्रता दिन विपद प्राधिकरणलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउनुपर्ने समेत सुझाव दिएका छन् सुझावमा भनिएको छ प्राधिकरणका केही संरचनागत कमजोरीहरू छन् तिनको निराकरण गर्न प्राधिकरणलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जस्तै प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउनु पर्ने हुन्छ जसबाट प्राधिकरणलाई अन्य मन्त्रालयहरूसँगको समन्वयमा सहज हुनेछ सरकारवालाहरूले विगतको बाट शिक्षा लिँदै अनुदान दिन परिवारको आर्थिक अवस्थालाई ध्यान दिनुपर्ने समेत सुझाव दिएका छन् व्यक्तिका निजी आवास पुनर्निर्माणका लागि हरेक पालिकालाई एकाइ राखेर काम गर्नु उचित हुने उनीहरूको भनाइरहेको छ संघीय सरकारले भूकम्प प्रतिरोधी आवास निर्माणका लागि भवन आचार संहितालाई अनिवार्य कार्यान्वयनमा लैजानुपर्नेमा समेत उनीहरूले जोड दिएका छन् ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहालले विगतका त्रासेदपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीडा भोग्न नपर्ने गरी काम गर्नुपर्ने बताउनुभएको छब्बिसौँ भूकम्प सुरक्षा दिवसको अवसरमा हिजो आयोजित कार्यक्रममा उहाँले भूकम्प प्रतिरोधी संरचना निर्माण राज्यको दायित्व भएको बताउनुभयो भौतिक संरचनाको बिमा गर्ने व्यवस्थापनमा जान आवश्यक रहेको बताउँदै प्रधानमन्त्री दाहालले यसबारे अध्ययन गर्न लागि बताउनुभयो अब हामीले बिस्तारै देशैभरिका निजी आवास र सरकारी संरचनाको बिमाको व्यवस्था गर्नुपर्छ भन्ने सुझावलाई मनन गरेर व्यक्तिगत आवास लगायत सबै भवन र संरचनाको बिमा गराउने सम्बन्धमा पनि अध्ययन गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु सो अवसरमा प्रधानमन्त्री दाहालले जाजरकोट र बजाङको भूकम्पलाई जोखिमको पूर्व सङ्केतको रूपमा लिँदै ठूलो विपदको सामना गर्न सक्ने क्षमता विकास गर्नुपर्ने बताउनुभयो जाजरकोट र बजाङको भूकम्पलाई जोखिमको पूर्व संकेतको रूपमा लिँदै ठूलो विपदको सामना गर्न सक्ने क्षमता विकास गर्न जोखिम आकलन न्यूनीकरण पूर्व तयारी र पूर्व सूचना प्रणालीको काम अझै घनीभूत रूपमा गर्न र स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिइनेछ पूर्व तयारीका लागि खोज तथा उद्धारका निम्ति आवश्यक उपकरणहरूको व्यवस्था राहत सामग्रीको पर्याप्त व्यवस्था गर्न प्राधिकरणले काम गरिरहेको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एवं विपद पछिको पुनर्निर्माणको समन्वय गर्ने केन्द्रीय निकाय भएकोले सबै तह र सबै निकाय एवं विकास साझेदारहरूले यही प्राधिकरण मार्फत काम का गर्दा अझ बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो विषय मुगुमा <muchima>, चौध वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले पाँचजनालाई पक्राउ गरेको छ गमगढीमा बस्दै आएकी चौध वर्षीय किशोरीमाथि नगर प्रहरीका एक जवानसहित नौजनाले सामूहिक बलात्कार गरेको आरोप लागेको छ तीमध्ये पाँचजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी निरीक्षक भूपेन्द्र बडाठोकीले जानकारी दिनुभयो बलात्कारको आरोपमा तीस वर्षीय नगर प्रहरी वसन्तबहादुर कार्की जिल्ला कृषि विकास कार्यालयका सहयोगी बाइस वर्षीय बाइस वर्षीय वसन्त रोकाए लगायत चौध वर्ष मुनिका तीनजनालाई पाँच दिन म्याच थप गरेर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ कान्तिपुर डायरीमा अब कान्तिपुर असंलग्न अभियानमा आबद्ध देशका सरकार र राष्ट्र प्रमुखहरूको उन्नाइसौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल भोलि बिहिबार अफ्रिकी मुलुक युगाण्डा जाँदै हुनुहुन्छ नेपाल असंलग्न अभियानको एउटा पक्ष राष्ट्र हो दोस्रो विश्वयुद्धपछि अमेरिका र तत्कालीन सोभियत संघ जस्ता शक्ति राष्ट्रको उदय हुँदै जाँदा असंलग्न अभियानको जन्म भएको थियो यसमा विश्वका एक मुलुक आबद्ध छन् उनीहरूका सरकार र राष्ट्र प्रमुख शिखर सम्मेलनमा सहभागी हुँदैछन् सम्मेलनको मुख्य दिन अगाडि विभिन्न सत्रमा छलफल शुरू भइसकेका छन् असंलग्न अभियानले निरन्तरता पाइरहँदा बदलिँदो परिवेशमा असंलग्न नीतिको औचित्य माथि प्रश्न उठ्न थालेका छन् शक्ति बीचको संघर्ष र अन्तर्राष्ट्रिय मुद्दाहरूमा विशेषले गर्ने निर्णयको प्रभाव त्यसको मुख्य कारण हो दोस्रो विश्वयुद्धपछि विश्वका दुई मुख्य शक्ति अमेरिका र रुसले नेतृत्व गरेको ध्रुवबाट पृथक हुन चाहेका मुलुकहरूले असंलग्न आन्दोलन सुरु गरेका थिए कसैको पक्ष विपक्षमा नलाग्ने भन्दै युगोस्लाभियाका राष्ट्रपति मार्शल जोसेफ ब्र टिटो तथा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू नेतृत्वमा त्यस बेला विश्वका केही नेता मिलेर असंलग्न आन्दोलन सुरु भएको हो इन्डोनेसियामा उन्नाइस सय पचपन्नमा बाणुङमा सम्मेलन गरी असंलग्न नीति घोषणा गरेपछि धेरै देशले यस संगठनमा आफ्नो नाम लेखाउ सुरु गरे चीन नेपाल भारत अफगानिस्तान इरान श्रीलंका मोरको सुडान ट्युनिसिया जस्ता देशहरूले सदस्यता ग्रहण गरेपछि पहिलो शिखर सम्मेलनको आयोजना गरिएको थियो संयुक्त राष्ट्र संघको महासभापछि पछि असंलग्न राष्ट्रहरूको सम्मेलन विश्वको सबैभन्दा ठूलो संगठन बनेको छ यसरी नेपाल पनि असंलग्न राष्ट्रहरूको पक्षमा उभिँदै आएको दशकौं भइसकेको छ र नेपालले आफ्नो विदेश सम्बन्ध र रा परराष्ट्र मामिलामा असंलग्नताको नीति अङ्गाल्दै आएको छ तर भू राजनीति र अन्तर्राष्ट्रिय शक्ति संघर्षका बीच मा सो नीति कतिको सान्दर्भिक हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ परराष्ट्र मामिलाका विज्ञ डाक्टर इन्द्र अधिकारी असंलग्न आन्दोलनको वर्तमान महत्त्व बारे भन्छन् असंलग्नता आन्दोलन भनेको दुईटा ब्लगहरूको बिचमा संलग्न नभएर छुट्टै ढङ्गले एउटा शान्तिपूर्ण ढङ्गले आफ्नो परराष्ट्र नीति सञ्चालन गर्ने ध्यसंग्न परराष्ट्र नीतिको कन्सेप्ट आएको होइन धेरै जस्तो डेभलपिङ कन्ट्रिजहरूले शक्ति राष्ट्रहरूको त्यो खालको खिचापानी र चेपुआमा चाहिँ बाटो आफू अलग रहने तर आफ्नो राष्ट्रिय हित फुलफिल गर्ने कन्टेक्स्टमा चाहिँ उनीहरूसँग सहकार्य पनि गर्न सकिने हिसाबले नै यो अवधारणा डेभलप भएको र अभ्यास भएको देखिन्छ संलग्न नीतिमा अर्को भौगोलिक र सार्वभौमिकताको सम्मान गरी पारस्परिक युद्ध नगर्ने कसैको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने समान र परस्पर फाइदा लिने र शान्तिपूर्ण सह विषय समावेश थिए पञ्चशीलका पाँच सिद्धान्तका आधारमा विश्व शान्ति प्रवर्धन शीत युद्धमा तटस्थ रहने घोषणा पत्र नै असंलग्न राष्ट्रहरूले जारी गरेका थिए सन् उन्नाइस सय सत्तरीमा भएको सम्मेलनमा विश्वका विवादको शान्तिपूर्ण ढंगबाट समाधान गर्न ठुलो शक्ति राष्ट्र सैनिक गठबन्धन र सन्धिमा नजाने तथा विदेशमा सैनिक केन्द्र राख्न नपाइने जस्ता विषय जोडिएका थिए तर अहिलेको विश्वमा देश विशेषको पक्षमा नलाग्न साना देशहरूलाई चुनौती बन्न पुगेको पराष्ट्र विज्ञ ड अधिकारीको छ रस्ताले युक्रेन अहिले युक्रेनमा एटक गरिसके पछाडि हामीले युक्रेनको फेभरमा भोट गर्यौँ त्यो भनेको चाहिँ साना राष्ट्रहरू र ठुला राष्ट्रहरूको बिचको तसलमा साना राष्ट्रहरूलाई ठुला राष्ट्रहरूले जसरी चेप्छन् जसरी हेप्छन् जसरी हानि पुर्याउँछन् जसरी धम्क्याउँछन् थर्काउँछन् र आफ्नो हितमा उनीहरूलाई लैजाने अथवा नलगेको खण्डमा चाहिँ पोलिस गर्ने जुन खालको नीति अवलम्बन गर्छन् त्यो नीतिसँग हामी पनि तर्स्यौँ किनभन्दा हामी पनि दुईवटा ठुल्ठुला शक्ति राष्ट्रहरूकै बिचमा छौँ कुनै पनि अवस्थामा इन केस युक्रेनमा भएको घटना हामीलाई पर्यो भने भन्ने एजेन्सन हाम्रो माइन्डमा बोकेर हामी युक्रेनको फर्ममा भोटाल्न पर्या हो नि त तर भन्दाखेरि हामी सैद्धान्तिक हिसाबले भन्छौँ हामी असम्लग्न क्लारिटी छैन र व्यवहारिक ुद्धकालीन परिवेशबाट नितान्तैलीमा अहिलेको विश्व व्यवस्था अघि बढ्दैछ शक्ति राष्ट्रहरू बिचको सङ्घर्ष नयाँ ढङ्गमा अघि बढेको छ भने विगतको एक्लो शक्ति अमेरिकालाई चीनले टक्कर दिन खोजिरहेको छ रुस ब्राजिल युरोप भारत पनि शक्तिशाली भइरहेका छन् त्यसैले साना देशहरूले उनीहरू सम्बन्धलाई सन्तुलित बनाउनु पर्ने बाध्यता छ त्यसको एक उदाहरण नेपाल पनि हो भू राजनीतिको दबावका बिच नेपालले सन्तुलन कायम गर्नुपर्ने र अन्तर्राष्ट्रिय मुद्दाहरूको सन्दर्भमा गर्ने निर्णयलाई सुविचारित ढंगले अघि बढाउनु पर्ने अवस्थामा छ यस्तो परिस्थितिमा नेपालको विदेश नीति कस्तो हुनु पर्ने हो भन्नेमा विज्ञहरूको मिश्रित धारणा पाइन्छ परराष्ट्र मामिलाका जानकार डाक्टर जनार्दन आचार्य भन्छन् भनेको एउटा कला पनि हो डिसिजन गर्न क्षमता पनि हो अब त्यो तिनटै कुरा हामीसित देखा परेन हेर्नुहोस् हाम्रो दृष्टिकोण पनि देखिएन तर गर्न पर्ने कुरो के हो त भन्दाखेरि अहिले अब असंलग्न नीति नभए पनि आफ्नो स्वतन्त्र अस्तित्वलाई बचाउनको लागि हामी तटस्थ छौँ है तिनीहरूको यो विवादमा ह्युमन ग्राउन्डमा मानव मानवताको आधारमा केही कुराहरू गलत छन् भन्ने आँट गर्न पर्थ्यो हेर्नुहोस् त्यो कुरामा पनि हामी अगाडि आउन सकेनौँ अमेरिकाको मुख हेर्ने अथवा भारतको मुख हेर्ने

निर्णय र स्थापित गर्ने सम्बन्धबाट लाभ र हानि दुवै बिहर्नु पर्ने अवस्था छ रेडियो कान्तिपुरका लागि तारा ढकाल कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग वन्यजन्तु अवलोकनका लागि देशको मुख्य पर्यटकीय गन्तव्य चितवन राष्ट्रिय निकुञ्ज घुम्नेको सङ्ख्या छ महिनामा करिब डेढ लाखजना पुगेको छ निकुञ्ज घुम्नेमा स्वदेशी पर्यटकको सङ्ख्या उल्लेख्य रहेको छ सा। महिनामा साढे सत्र करोड रुपैयाँ हाराहारी आम्दानी गर्दा पर्यटनबाट मात्रै चौध करोडभन्दा धेरै राजस्व सङ्कलन भएको निकुञ्ज कार्यालयले जनाएको छ निकुञ्ज दुर्लभ वन्यजन्तु एकसिङे गैंडा पाहाटेबाघ घडियाल गोही लगायत मुख्य वासस्थान रहेको छ चालु आर्थिक वर्षको पुछसम्म कुल एक लाख अडचालिस हजार तीन सय एकानब्बेजना पर्यटकले चितवन निकुञ्ज घुमेका थिए निकुञ्जका सूचना अधिकारी एवं संरक्षण अधिकृत गणेश प्रसाद तिवारीका अनुसार निकुञ्ज घुम्नेमा नब्बे हजार एक सय चौध नेपाली त्रिचालिस हजार चार सय पच्चिस विदेशी रहेका छन् अब मुलुक बाहिरका प्रसङ्ग इरानका तर्फबाट भएको आक्रमणमा परि आफ्ना दुई बालबालिकाको मृत्यु र तिनजना घाइते भएको पाकिस्तानले बताएको छ इरानले भने आतंकवादी समूह जयस अल अदलले पाकिस्तानमा आक्रमण गरेको जिकिर गरेको छ इरानी आक्रमणपछि पाकिस्तानको विदेश मन्त्रालयले गैर आक्रमणको परिणाम गम्भीर हुन सक्ने बताएको छ पाकिस्तानको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै आतंकवाद साझा खतरा भएको तर एकपक्षीय कार्य असल छिमेकी सम्बन्धसँग मेल नखाने बताएको छ त्यस बेला इरानका आन्तरिक मन्त्री अहमद वाहिदीले आतंकवादीहरू पाकिस्तानबाट आफ्नो देश प्रवेश गरेको बताउनु भएको थियो इरानले आफ्नो छिमेकी पाकिस्तानमा गरेको मिसाइल आक्रमण लगभग अभूतपूर्व हो मंगलबारको इरानले दुई देशको सिमाना जोडिएको बलुचिस्तानको दक्षिण पश्चिमी प्रान्तको एउटा गाउँमा आक्रमण गरेको थियो करिब नौ किलोमिटर फैलिएको उनीहरूको साझा सिमानाको सुरक्षा दुवै सरकारको लागि लामो समयदेखि चिन्ताको विषय बनेको छ पाकिस्तान र इरानले बिरलै जनसङ्ख्या भएको क्षेत्रमा जय अल अदल लगायत सशस्त्र पृथकतावादी समूह समूहसँग दशकौंदेखि लडिरहेका छन् अब खेल प्रसङ्ग बायाँ हाते स्पिनर सूर्य तामाङले ह्याट्रिक सहित छ विकेट लिएपछि प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले पहिलो जित हात पारेको छ जित दर्ता गर्ने क्रममा बागमतीले मधेस प्रदेशलाई छयासी रनले पराजित गर्यो मूलपानी मैदानमा पहिले ब्याटिङ गरेको बागमतीले उनापचास दशमलव दुई ओभरमा अलाउट हुँदै एक सय नब्बे रन बनाएको थियो बागमतीले दिएको एक सय एकानब्बे रनको लक्ष्य पछ्याउने क्रममा मधेश उनातिस ओभरमा अलाउट हुँदै एक सय चार रनमा समेटियो जितसँगै बागमती दुई अङ्कका साथ तालिकाको छैठौँ स्थानमा छ मधेस समान अङ्कसहित सातौँ स्थानमा छ यसैबीच त्रिवी क्रिकेट मैदानमा भएको अर्को खेलमा नेपाल पुलिस क्लबले कोशी प्रदेशलाई सात विकेटले पराजित गरेको छ उता सुदूरपश्चिम प्रदेशले लगातार दोस्रो जित निकालेको छ भैरवास्थित सिद्धार्थ रोरङ्गशालामा भएको खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशलाई एक रनको पराकिलो अन्तरले हराएको हो अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ कोशी बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ न्यूनतम तापक्रम छ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उन्नाइस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय अहिले छ बजेर छप्पन्न मिनटमा भयो भने सूर्यस्त भरे साँझ पाँच पाँच बजेर बत्तिस मिनटमा हुनेछ हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी असीम र सुरज बिदा हुन्छौँ नमस्कार